दर्शक वृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले दैनिक न्यूजहरूको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसको साथमा छु म गायत्री कुँवर। मुलुकमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। सरकार अब संघीय र प्रदेश निर्वाचनको तयारीमा अगाडि बढिसकेको छ। सरकार मुख्य यी दुई निर्वाचनको तयारीमा जुटिरहँदा सडकमा भने संघीय संरचना परिवर्तनको आवाज गुन्जिन थालेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा मुलुकको वर्तमान अवस्थाबारे बुझाउँदै देश दौडाहामा निस्किएको बेला राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा पनि सडकमा उत्रिएको छ। उसले सडकबाट प्रदेश खारेजीको माग चर्काएको छ। अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। राप्रपा सडकमा, प्रदेश र एमसिसीको विरोधमा चर्को नाराबाजी। हेम्जाको भाइरल रोडमा डरलाग्दो दुर्घटना, चालकले सावधानी अपनाउनु पर्नेमा जोड। पोखरामा ढल तथा नाला सरसफाई अभियान सुरु, मेयर आचार्य स्वयं मैदानमा। सेती नदीमा बेपत्ता किशोरी अझै भेटिनन्, खोजी कार्य जारी। र हेम्जा गोल्ड कप असार चार देखि। दिनभर गण्डकी प्रदेशमा भए गरेका औपचारिक अनौपचारिक साना ठुला सुखद दुखद सबै खाले न्युजको श्रृङ्खला गण्डकी एक्सप्रेस। अब विस्तारमा, संघीयता र एमसिसीको खारेजी, नेपालमा अमेरिकी सेनाको प्रवेश, महँगी, भ्रष्टाचारी लगायतको विरोधमा राप्रपाले देशैभरि प्रदर्शन गरेको छ। पोखरामा पनि राप्रपाले नाराबाजीको सहित जुलुस निकालेको छ। एक सामग्री सहकर्मी विनोद लामिछानेबाट। नेपालमा अमेरिकन सैनिक छिरेको भन्दै त्यसविरुद्ध जाई लाग्न राप्रपाले पोखराबाट शङ्ख घोष गरेको छ। एमसिसी खारेज हुनुपर्ने, मूल्यवृद्धि नियन्त्रण गरिनुपर्ने, फोरिएका राजाका शालिकहरू पुनर्निर्माण गरिनुपर्ने लगायतका मागसहित राप्रपा सडकमा उत्रिएको राप्रपा कास्कीका अध्यक्ष नारायण गुरुङ बताउनुहुन्छ। देशलाई चाहिँ अब उनीहरूको कब्जामा लाने चाहिँ एउटा रणनीति चाहिँ अमेरिकाले गर्न खोजिरहेको छ। यसमा चाहिँ हाम्रो देशलाई चाहिँ त्यो सम्झौतामा चाहिँ हस्ताक्षर गराएर यो देशलाई चाहिँ अब कसरी हुन्छ उनीहरूको पक्षमा लैजाने र चाहिँ भोलि यही ठाउँबाट एउटा यो ठाउँलाई प्रयोग गरेर अरू चिजमा चाहिँ उनीहरूले त्यस्तो आफ्नो फाइदा उठाउने कामहरू। एमसिसी र पाँच दलीय गठबन्धन नै राष्ट्रहितमा नभएकाले त्यसको विरोधमा सडकमा आएको राप्रपा सदस्य बलराम बरालको भनाइ। एमसिसी भनेको देश र जनताको हितमा छैन, त्यो पाँच दलीय गठबन्धन पनि देश र जनताको हितमा नभएको कारणले अहिले चाहिँ हामीले यसको विरुद्धमा चाहिँ हामी चाहिँ खुलेर लगाइरहेका छौँ। राजा फालेर नेपालीहरू पछुताइरहेको राप्रपाका अर्का पूर्व केन्द्रीय सदस्य रोमबहादुर भण्डारीको भनाइ छ। यसो हेर्दाखेरि कसै मैले अरूलाई भन्दाखेरि हेलो कमरेड कमरेड यता आऊ भनेर भन्थेँ, अहिले कमरेडहरू खाऊ भन्नेमा लागेको हुनाले राजा आफै कम्युनिस्ट रहेछन् भनेर मैले महसुस गरेको हुनाले यो देशमा राजाको अपरिहार्य आवश्यकता छ। त्यस कारण राजाको त्यो अपरिहार्य आवश्यकता भनेको त्यो बेलाको अवस्थाले हेर्नुहोस्, सारा मान्छे चाहिँ घुमे, सारा मान्छेले मान्छे मारे,
तर चाहिँ 17,000 मान्छे मार्दाखेरि राजाले सहिदोसँग म नेपाली जनतालाई मारेर मलाई यो सत्ता चाहिँदैन तपाईहरु सत्ता चलाउनुस् भनेर छाड्दिएको हुनाले राजा जति कोही पनि रहन्छन् भनेर राजाको अति आवश्यक छ यही नै हाम्रो चाहिँ राजा हुनुपर्छ रहनुपर्छ भन्ने हाम्रो विनम्र आग्रह राष्ट्र र राष्ट्रियता नै खतरामा परेकाले अब सडकमा उत्रनुको विकल्प नरहेको राप्रपा कास्कीका महिला नेत्री रञ्जना सिंह रञ्जुको टिप्पणी छ त्यत्रो राजाले आफ्नो नासो जनतालाई त्यति सरल तरिकाले बुझाएर पनि जनताहरूले अब त्यसलाई केही गर्न सकेनन् भनेर भन्दै यो अब हामीलाई राजाको एकदम आवश्यकता छ र यो संहिता छिटोभन्दा छिटो खारेज गर्नुपर्छ भनेर हामी त्यसको माग गर्छौँ र महँगीको छिटोभन्दा छिटो सरकारले कान खोलेर सुनिदियोस् भन्ने चाहन्छु राप्रपाका अर्का युवा नेता नवराज लामिछानेले संघीयताले नेतालाई ठुलै फाइदा पुर्याएको भए पनि जनता भने लुटिएको आरोप लगाउनुहुन्छ विभिन्न किसिमका राष्ट्रघाती सम्झौताहरू देशमा भइरहेका छन् फेरि अहिले नयाँ सुनिँदैछ यो एसपिपी भन्ने सम्झौताहरू फेरि आउँदैछन् अरे देशमा भनेर यस्ता खालका सम्झौताहरू देशमा पटक पटक गरेर देश र जनतालाई एउटा घात गर्ने यस्तो खालको संयन्त्र हुन्छ भने देशमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो कफन बाँधेर यो देशको लागि चाहियो भने बलिदान दिनको लागि पनि तयार भएर यहाँ चाहिँ उत्रिएको छ खबरदार यी देशघातीहरूले यस्तो खालको कुराहरू पास गर्न खोजे भने हामी आज युवाहरू कुनै पनि चुप लाएर बस्ने छैनौँ देशको निमित्त चाहियो भने हामी बलिदान दिनको लागि कफन बाँधेर आज राष्ट्रिय प्रजातन्त्र पार्टी उत्रिएको छ पोखराको सिर्जना चोकबाट निस्किएको र्याली रत्नचोक राष्ट्र ब्याङ्क चोक लगायतका क्षेत्रको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय कास्की पुगेर प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको थियो भाइरल रोड भनेर चर्चित पोखरा 25 हेम्जाको सडक खण्डमा पछिल्लो समय डरलाग्दा दुर्घटना हुन थालेका छन् छ लेनको फराकिलो यो चिल्लो सडकमा दुर्घटना किन बढ्यो त एक रिपोर्ट नीलो आकाश मुनि खुलेको सेतो हिमाल त्यसको मुनि हेम्जाको भाइरल रोड भूपी शेरचन राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडक खण्डको हेम्जा क्षेत्रमा छ लेनको चिल्लो सडक सामाजिक सञ्जालमा भाइरल रोडका रूपमा निकै चर्चित बन्यो याम्दीदेखि फेदीसम्मको यो चिल्लो सडकमा सरर र सवारी कुदाउँदा जति मजा आउँछ यहाँ हुने दुर्घटना पनि त्यति नै डरलाग्दो हुने गर्दछ सवारी परस्पर ठोकिने तीव्र गतिका कारण नियन्त्रण बाहिर गएर झाडीमै पुग्ने घरभित्रै छिर्ने जस्ता दुर्घटना यो रोडमा हुने गर्दछन् चालकको लापरवाहीका कारण यस्ता दुर्घटना हुने जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रहरी वरिष्ठ नायब निरीक्षक शिवप्रसाद पाठकले बताउनुभयो भित्र जाने साना साना गल्लीहरू पनि देखिन्छन् ती गल्लीहरूबाट निस्कने सवारी चालकले आफ्नो ट्राफिक नियमको पालना नगर्नु र सवारीमा हाइवेमा हिँड्ने सवारी चाहिँ बढी स्पिड नहुँदै गरेको कारणले सानो सानो उसमा पनि ठुलो दुर्घटना भएको हामी देखेका छौँ आर्थिक वर्ष 2078-79 तथ्याङ्क हेर्दा 0 किलोमिटरदेखि नयाँ पुलसम्म कुल 24 दुर्घटनामा 20 जनाले ज्यान गुमाएका छन् भने 37 जना घाइते भएका छन् लेनको उचित प्रयोग गर्न नजानेर तथा सडकको बिचैमा डिभाइडर राखिएका कारण दुर्घटना हुने गरेको पाठकको भनाइ छ विशेष गरी चालकको लापरवाही र सडक प्रयोग गर्न नजान्नु अथवा सडकको चाहिँ पालना सवारी नियमको चाहिँ पालना नगरेको कारणले सवारी दुर्घटना ठुला दुर्घटना भएको हामी देखेका छौँ भाइरल रोडमा हुने दुर्घटना न्यूनीकरणका लागि स्पिड ब्रेकर ट्राफिक सचेतनामूलक बोर्ड समय कार्ड लागू गर्नुपर्नेमा उहाँ जोड दिनुहुन्छ सडकमा चाहिँ स्पिड लिमिटेड कति हो भन्ने नै क्लियर गर्न नसकेको एउटा सडक विभागले हामी सडकमा मध्यपाडीले अथवा मध्यपाडी अन्तर्गत पर्ने सडक रहेछ यो र हामीले उहाँलाई निरन्तर भनेको छ यसको स्पिड कति हो र स्पिड कन्ट्रोल गर्नलाई अन्य उपाय पनि राख्नु पऱ्यो भनेर हामी हेरेका छौँ र यो सडकमा चाहिँ भयङ्कर सबभन्दा सामान्य हिसाबमा पनि यहाँ चाहिँ 70-80 नै स्पिड गएको देख्छौँ हामी हरेक दुर्घटनामा भाइरल रोडमा डरलाग्दा दुर्घटना हुन थालेपछि यो रोडलाई खतरनाक रोडको रूपमा पनि चित्रण गर्न थालिएको छ स्थानीय समाजसेवी बुद्ध देवी कुँवर बिहान गएको मान्छे अहिले भएपछि छैन आफ्नो साधन चलाइसकेपछि साधनको प्रयोग गरिसकेपछि कसरी गर्ने हो भन्ने कुरा धेरै ध्यानमा त्यसलाई दिनपर्छ जस्तो लाग्छ हेम्जा क्षेत्रको यो भाइरल रोडमा हुने दुर्घटनामा कतिपयले निर्जीव सडकलाई दोषी देखाउने गरेका छन्
वास्तवमा यहाँ हुने गरेका दुर्घटनाको पछाडि सडकको नभई मानवीय कारण नै प्रमुख देखिन्छ। सवारी चलाउँदा हामीले सचेत बन्यौँ भने राम्रो सडक भनेर देशभरि कहलिएको भाइरल रोडमा दुर्घटना पनि कम हुने थिए कि। गायत्री कुँवर, न्यूज नेपाल टेलिभिजन, पोखरा। पोखराको सेती नदीमा एक किशोरी बेपत्ता भएकी छन्। दुई दिनदेखि बेपत्ता उनको नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले खोजी गरिरहेको छ। एक सामग्री। बुधबार मध्याह धादिङको नीलकण्ठ नगरपालिका ओडा नम्बर 5 खाल्टेकी कञ्चन अगस्ती यो पुल नजिकै यताउता गर्दै थिइन्। पुलबाट सवारी साधन मानिस वारपार गर्दै थिए। एकैछिनमा हल्ला खल्ला मच्चियो, पुलबाट मान्छे हाम फाल्यो भनेर। यो पुलबाट हाम फाल्ने अरू कोही नभएर उनै अगस्ती थिइन्। पुल वारपार गर्दै गरेका कसैले सोचेनन् उनी सेतीको यो भङ्गालमा हाम फाल्लिन् भनेर। झन्डै 100 मिटर गहिरो खोजमा उनी बेपत्ता भइन्। बुधबार दिउँसो 12:41 बजे सेतीमा हाम फालेकी स्थानीय एक महिलाको भनाइ छ। हजुर हुन्छ, कसैले पनि थाहा पाउनु, हामीले त थाहा पाएन, कसैले पनि थाहै भएन। ऊ त्यहाँ माथिबाट एकजना देखेर चाहिँ, अनि उता एउटा देखेर अनि आएर भनिदिएपछि अनि यहाँको भाइले फोन गरिदिएको। फेरि सबै आमाको नम्बरहरू पनि केही पनि नभएको, बुधबार दिनभर प्रहरीले यही स्थानमा उनको खोजी गर्दै थियो तर उनी भेटिनन्। बिहिबार बिहानै प्रहरी उनको खोजीका लागि यही स्थानमा आयो तर प्रयास विफल भयो। उनी सेतीमा बगेको हुन सक्ने आशंकामा प्रहरी फेरि चाइना पुलमा आयो र यो स्थानमा खोजी कार्य गर्यो। यहाँ पनि उनको केही पत्ता लागेन। अहिले प्रहरीले यहाँभन्दा 5 किलोमिटर दक्षिणमा रहेको दोबिल्लामा खोजी कार्य गरिरहेको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गीता राणा, न्यूज नेपाल टेलिभिजन, पोखरा। पृथ्वीको वातावरण बिग्रदै जानुमा प्रमुख कारण मान्छे नै हो भन्दै मान्छेहरूले चिन्ता प्रकट गरेका छन्। वातावरण संरचनाका लागि विश्वकै राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यले विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। नेपालसहित विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर मनाइयो। एक सामग्री। मानव गतिविधिकै कारण विश्वको वातावरण दिनानुदिन बिग्रदै गएको छ। पृथ्वीको पर्यावरण बिग्रन मुख्य दोषी मानव आफै भए पनि यसप्रति सबैभन्दा धेरै चिन्ता पनि मानव जातिले नै लिने गर्दछ। विश्व वातावरण दिवसको अवसरमा वातावरण जोगाउन पर्ने भन्दै विभिन्न कार्यक्रमहरू आयोजना गरिए। पोखरामा पनि वातावरणसँग सम्बन्धित फरक फरक संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरे। वातावरण बिग्रदै जानुमा धेरैले प्रमुख कारण मानव नै भएको औल्याएका छन्। वातावरण जोगाउनको लागि वृक्षारोपणको खाँचो रहेको पोखरा महानगरपालिकाका सूचना अधिकारी लोकदर्शन कोइराला बताउनुहुन्छ। तर अहिले वृक्षारोपण भन्दा वृक्ष विनाशको संख्या बढी भएको गुनासो प्रकट गर्नुहुन्छ। माथि सिर्जना चोकसम्म केही रुखहरू गोडमेल गरी हामीले मरेको ठाउँमा सुधार्ने कुराहरू गर्यौँ। एक व्यक्ति प्रत्येक व्यक्तिलाई 8 रुखहरू चाहिँदैछ वातावरण जोगाउनको लागि, अथवा वातावरण स्वच्छ हावाको लागि, वातावरणको लागि। तर हामीले बाबुबाजेले सारेका रुखबाट सापट्टि लिएर हामी बाँचेका छौँ र हामीले भएका रुखहरू विनाश गर्दैछौँ। पक्कै पनि यो अब आउने सन्ततिलाई यो सिकाउने दरकार छ कि प्रत्येक व्यक्तिले 8 रुख रोप्नुपर्छ। यो मात्रै नभएर प्लास्टिकहरू जलाउनु हुँदैन, वातावरण बिगारेको छ। त्यही मात्रै नभएर सवारी साधनदेखिन्त लिएर सम्पूर्ण चिजहरूलाई हामीले अथवा सुधार्ने कुराहरू छ, अथवा वायु प्रदूषण भएको छ, अथवा धेरैमा हामी बाँचिराखेका छौँ, शुद्ध छैनौँ र धेरै रोगहरू हामीले खेपिराखेका छौँ। नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक हक हनन भएको राष्ट्रिय मानव अधिकार आयोगका वातावरण फोकल पर्सन खिमलाल सुवेदी बताउनुहुन्छ।
एकदमै यो गहन क्वेसन चाहिँ हजुरले गर्नुभयो। अहिले अब दिन प्रतिदिन चाहिँ अब हाम्रो वरपरको वातावरण चाहिँ अब प्रदूषित हुँदै गइरहेको छ र त्यो प्रदूषितको कारणले गर्दाखेरि नागरिकको जुन स्वच्छ वातावरणमा चाहिँ बाँच्न पाउने एउटा नैसर्गिक अधिकार हो त्यो नैसर्गिक अधिकार पनि यसले चाहिँ हनन गरिरहेको अवस्था चाहिँ छ र यसलाई मध्यनजर गरेर सर्वप्रथम त अब राज्य नै यो विषयमा चाहिँ अब संवेदनशील चाहिँ हुनुपर्छ होइन। वातावरण संरक्षकका लागि राजनीतिक र सामाजिक जनचेतना जोगाउने उद्देश्यले वृक्षारोपण गरे पनि जनताको सोचमा भने परिवर्तन आउन नसकेको भन्दै पोखरा बृहत सरसफाई सामाजिक अभियान कार्यक्रमकी सदस्य राममाया मानन्दर वातावरणमा रुख रोपेर मात्र भएन रुखलाई गभर्मेन्ट पनि गर्नुपर्छ। हामी जनप्रतिनिधि हुँदा रुख रोपेको थियौँ चौतारा बनाएर त्यो रुख नै चोरी भएको छ झुप्रीको रुख। अब के भन्दा के भन्ने यस्तो ठुलो घरको अगाडि रोपेको रुख नै चोरी हुन्छ भने चाहिँ हामीलाई होइन अब हामीले त वातावरण संरक्षण गर्नुपर्छ आफ्नो स्वास्थ्य मान्छेलाई कहिले पनि मान्छेको सोचै परिवर्तन भएन के। वातावरण खराब गर्नमा ठुला राष्ट्र दोषी भएको वातावरण सम्बन्धी वकालत गर्दै आउनुभएका अधिवक्ता तिलक पराजुलीको आरोप छ। हरित ग्यास यसले ठुलो एउटा असर पारेको छ ग्लोबल बेसिसमै। उनीहरू के गर्छ भन्दाखेरि आफूले एकदम रसायनयुक्त हात हतियार उत्पादन गर्छन्। उनीहरूको इकोनोमी भनेकै वार इकोनोमी। वार इकोनोमी भनेको कहाँ भन्दाखेरि जहाँ युद्ध भयो जहाँ द्वन्द्व भयो उनीहरूको हतियार बिग्रियो बिक्री हुन्छ उनीहरूलाई फलिफाप हुन्छ। यस्तो किसिमको चाहिँ जुन छ एउटा टेन्डेन्सी ठुला देशका सम्पन्न देशका विशेष गरेर पश्चिमा अमेरिका यो चाहिँ पश्चिमा युरोपियन अनि अहिले चाहिँ आएर रुसले चाहिँ पनि यो चाहिँ छ र हाम्रो छिमेकमा पनि आइरहेछ। बिग्रदो पर्यावरण र यसको उचित व्यवस्थापन हुन नसक्दा कतै मानव स्वास्थ्य ठुलो सङ्कटमा त छैन। यस विषयमा सम्बन्धित सबैको ध्यान आकर्षण हुन आवश्यक देखिन्छ। गायत्री कुँवर, न्यूज नेपाल टेलिभिजन, पोखरा। पोखरामा बृहत नाला सडक सरसफाई अभियानको थालनी भएको छ। मेयर धनराज आचार्यले यो अभियानको थालनी गरेका हुन्। एक सामग्री सहकर्मी गीता राणाको। देशकै अत्याधिक बर्सात हुने सहर पनि हो पोखरा। बर्सातको समयमा आकाशे पानी सडककै सडक ढाकेर खोला सरी बग्दछ। पोखरामा एक त बर्सातको पानी थाम्न सक्ने क्षमताको नाला छैनन्, कहीँ कतै बनेका ठूला नाला पनि फोहोरले बुझिएका छन्। नाला बुझिएपछि बर्सातको पानी सडक ढाक्ने गरी बगेको जानकारहरू बताउँछन्। मनसुनको सुरुवातसँगै यस्तो अवस्था आएपछि पोखरामा ढल तथा नाला सफाई अभियान सुरु भएको छ। पोखराको पृथ्वी चोकबाट त्यतितर्फ लागिएको नाला सफा गरेर यो अभियानको सुरुवात गरिएको हो। महानगरका मेयर धनराज आचार्य, उपमेयर मन्जु देवी गुरुङ, विभिन्न ओडाका ओडा अध्यक्ष, सरकारी निकायका प्रमुख, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि लगायतको सहभागितामा यो अभियानको थालनी गरिएको हो। अभियान अन्तर्गत पोखराको टुडी खेलदेखि बिरौटा हुँदै छोरेपाटनका साथै सबै नाला र ढल बग्ने स्थलमा भित्रै पसेर सफाई गरिने जनाएको छ। नाला भित्रको सफाई सडक विभागले गर्नेछ भने त्यसको व्यवस्थापन महानगरले गर्ने जनाएको छ। मनसुनको सुरुवातसँगै थालनी गरिएको यो अभियानलाई पोखरेलीले सकारात्मक कार्यका रूपमा टिप्पणी गरेका छन्। गीता राणा, न्यूज नेपाल टेलिभिजन, पोखरा। पोखरामा नेपालको परम्परागत खेल धनुबाणको विकासमा सहयोग पुर्याउने उद्देश्यले इन्डोर आर्चरी सुरु भएको छ। आर्चरीमा राष्ट्रिय खेलाडीहरू पनि अभ्यासका लागि यहाँ पुग्ने गरेका छन्। एक रिपोर्ट। पोखरामा इन्डोर आर्चरी सुरु भएको छ। आर्चरीका पूर्व राष्ट्रिय खेलाडी एवं सेकेन्ड लेभल कोच नवीन बस्नेतले पोखराको खपौदीमा यो इन्डोर आर्चरी सुरु गरेका हुन्। यो आर्चरी मनोरञ्जन लिने र आर्चरी खेल सिक्न चाहने दुवैका लागि सहयोगी हुने बस्नेतले बताए। म आफै पनि एउटा राष्ट्रिय खेलाडी हुँ र वर्ल्ड आर्चरी फेडरेसनको लेभल टूको कोच पनि हुँ। मैले चाहिँ आर्चरी 8 वर्ष जति अगाडि झम्सी खेल ललितपुरमा चाहिँ मैले सुरु गरेको थिएँ। यो चाहिँ इन्डोर आर्चरी चाहिँ नेपालमा पहिलो र अहिलेसम्म पनि 8 वर्ष जति भयो, लाइक वी आर द ओन्ली वान है। अब जुन अब यो इन्डोर आर्चरीको चाहिँ अब वर्ल्डमा चाहिँ इन्डोरलाई चाहिँ 18 मिटरसम्म हामीले हेर्छौँ होइन, अनि आउटडोरको चाहिँ 70 मिटरसम्म हुन्छ।
45 लाख लगानीमा सुरु गरिएको द बेस्ट आर्चरीमा कोरियाबाट धनु बाण टार्गेट बोर्ड लगायतका सामानहरू ल्याइएको छ। काठमाडौँको झम्सी खेलमा 8 वर्ष अगाडि व्यावसायिक रूपमा इन्डोर आर्चरी सुरु गरेका बस्नेतले पोखरामा पनि यो व्यवसायको आरम्भ गरेका छन्। अन्य नयाँ व्यवसायको नक्कल गरी थुप्रै खुल्ने भए पनि यसको नक्कल कसैले गर्न नसक्ने बस्नेतको दावी छ। व्यवसायको हिसाबले कमाउने पार्ट त एउटा छँदैछ, तर त्यो हुँदा हुँदै पनि राष्ट्रको अब झन्डा बोकेर अब विदेशमा गएर विदेशीहरूसँग खेलेर मेडल जित्ने पार्टिसिपेट गर्नु नै धेरै ठुलो कुरा भइसक्यो। त्यसमा नि मेडलै जित्नु भने त अब राष्ट्रको लागि प्लस म आफ्नो द बेस्ट आर्चरीको लागि पनि अब कोहीसँग कुरा गर्दाखेरि पनि म गर्व फिल गर्छु। आर्चरीकी राष्ट्रिय खेलाडी रश्मि दर्लामी मगरलाई प्रशिक्षणको रूपमा राखिएको छ। नेपाली राष्ट्रियदेखि दक्षिण एसियाली हुँदै जुनियर ओलम्पिक आर्चरी प्रतियोगितामा समेत छनौट भइसकेकी मगरले इन्डोर आर्चरीबाट आर्चरी खेलको नियम बुझिनुको साथै प्रशिक्षण समेतमा सहयोगी हुने बताइन्। मेरो विचारमा चाहिँ आर्चरी खेल्न पर्छ सबैजनाले, अहिलेको युथहरूले किन खेल्न पर्छ भन्दा नि यसले चाहिँ एकदमै माइन्डलाई अलि कन्सन्ट्रेसन गराउँछ। जब मैले आर्चरी खेल्न थालेपछि चाहिँ मैले चाहिँ स्कुल टाइममा कलेज टाइममा चाहिँ जेस् मेरो चाहिँ स्टडीमा चाहिँ प्रोग्रेस गरिरहेको थियो। लाइक मेरो त्यो के भन्छ अरे पोजिसनको रेन्ज पनि कहिले सेकेन्ड कहिले थर्ड हो भइरहेको थियो क्लासमा पनि। अर्की राष्ट्रिय खेलाडी विष्णुमाया लिम्बू पनि धनु समातेर बाँड हान्दै थिइन्। 8 राष्ट्रिय नेसनल इन्डोर लगायतका विभिन्न राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेकी विष्णु 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा छिन्। इन्डोर प्रशिक्षण उक्त प्रतियोगिताको लागि सहयोगी हुने उनले विश्वास व्यक्त गरिन्। यहाँनिर पोखरामा धेरै जस्तो आर्चरी के हो भनेर थाहा नै छैन क्या कतिपयलाई। जस्ट रङ्गशालामा स्पेसिफिक स्टेडियम त छ, त्यही पनि आर्चरी के हो सुन्न त सुनेको, खेल्ने तरिका के हो कसो हो भनेर नि थाहा छैन भन्ने खालको कुरा हो चाहिँ। त्यही भएर हामी चाहिँ भन्छौँ प्लेयर भएको नाताले पनि यो गेमलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर है। हाम्रो स्पेसिफिक ठाउँ छ, स्टेडियम छ, तर प्लेयरहरू खासै छैन, पातलै छ भनौँ न है आर्चरीमा। एज अ प्लेयर भन्नुपर्दा चाहिँ यो गेममा प्रमोट गरेर लाग्ने भने राम्रो छ आर्चरीमा। इन्डोर आर्चरीको मनोरञ्जन लिन केही युवाहरू पनि आएका थिए। धनुको ताँदोमा लगाएको बाँडले लक्ष्यमा प्रहार गर्दै उनीहरू हर्षित देखिन्थे। धनु बाँड हाम्रो परम्परागत खेल हो, यो धर्मसँग पनि जोडिएको छ। रामायणमा भगवान राम लक्ष्मण र महाभारतमा अर्जुनले यही धनु बाणलाई हतियार बनाउँदै असत्य विरुद्धको लडाईँमा जित हासिल गरेका थिए। हामीले पनि यो खेलबाट आफ्नो धर्म संस्कृति र परम्पराको जगेडा गर्दै अन्तर्राष्ट्रिय मेडल जित्न पनि सकिन्छ। गायत्री कुँवर, न्युज नेपाल टेलिभिजन, पोखरा। हेम्जा युनाइटेड क्लब पोखराको आयोजनामा आगामी असार 4-6 संस्करणको हेम्जा गोल्ड कप फुटबल प्रतियोगिता सुरु हुने भएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष इन्द्रबहादुर कुँवरले प्रतियोगिताको तयारीका बारेमा जानकारी दिए। प्रतियोगितामा आयोजक हेम्जा युनाइटेड सहित बिरगन्ज युनाइटेड, खुमलटार युथ क्लब, बागमती क्लब, चर्च बोइज, कालिका स्पोर्ट्स एकाडेमी, अभेनियर एफसी र सशस्त्र प्रहरीको एपिएफ गरी 8 टिमको सहभागिता रहने पत्रकार सम्मेलनमा जानकारी दिइयो। प्रतियोगितामा प्रथम हुने टिमले नगद 6 लाख तथा द्वितीय हुने टिमले नगद 3 लाख सहित ट्रफी मेडल पुरस्कार प्राप्त गर्ने प्रतियोगिता संयोजक इन्द्रप्रसाद त्रिपाठीले जानकारी गराए। त्यसै गरी विभिन्न विधागत उत्कृष्ट खेलाडीलाई पनि आकर्षक पुरस्कार प्रदान गरिनेछ। दर्शकवृन्द, यी थिए गण्डकी एक्सप्रेसका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीका साथ गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजको अपडेटसहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।